अलिकति कोर्डिनेसन को समस्या सड़क विभाग संग देखि लेकर खाने पानी सब संग समस्या तो अहिले सबभन्दा अन्डरग्राउन्ड केबलिङमा त्यो सहकार्य अहिले प्रधानमन्त्री कार्यालयबाट भइ पनि रहेको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रधानमन्त्री कार्यालयको सचिवज्यूबाट टाइम टाइममा मिटिङहरू पनि राखेका छौँ। यो हामी आगामी दिनमा सहज रूपमा अगाडि बढ्छ नै भन्ने जस्तो लाग्छ। मैले आज प्रत्येक घरमा नेपालीको घर घरमा गाउँ गाउँमा अहिले त करिब करिब हाम्रो 95% घरमा त इलेक्ट्रिफिकेसन भइ नै सकेको छ। 90% ग्रिड अफ ग्रिड गरेर करिब करिब 95% विद्युतीकरण भइसकेको छ। यसबाट हरेक घरमा हाम्रो पोल पुगेको छ, विद्युत प्राधिकरणको पोल। त्यो एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। कुनै पनि फाइबर तान्नु पऱ्यो भने त्यही पोल युज हुन्छ र फाइबर टु होम भनेर जुन हामी अहिले डिजिटल नेपालको अवधारणा अन्तर्गत आइरहेको छ त्यो नेपाल विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरले धेरै सपोर्ट गर्छ। त्यो बिना सम्भव पनि छैन। पोल पनि गाडेर अर्को चाहिँ फाइबर लानु पऱ्यो भने त्यो धेरै कस्ट पर्छ। त्यही हुनाले यो इन्फ्रास्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ, हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले सर्भिस इन्टरनेट सर्भिसमा हामीले चाहिँ ट्यारिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु। वास्तवमा नेपालमा हामीले जति पनि हाम्रो कन्ज्युमरहरू छन्, यो कन्ज्युमरमध्येमा डोमेस्टिक कन्ज्युमर भनेको करिब 50 लाख छ हाम्रो, भनेको हरेक व्यक्ति घर घरमा चाहिँ हामी इलेक्ट्रिसिटी पुर्याएका छौँ। डोमेस्टिक कन्ज्युमर करिब 90% पपुलेसन पर्छ। डोमेस्टिक कन्ज्युमरमा बाट हामीले वार्षिक रूपमा करिब 30 अरब जति पैसा उठाउँछौँ र बाँकी इन्डस्ट्री र कमर्सियल कन्ज्युमरहरूबाट गरेर करिब टोटलमा 70 अरब पैसा उठाउँछौँ विद्युत प्राधिकरणले। इलेक्ट्रिसिटी भनेको एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। Thank you.